जय मसीह। आज म तपाईहरुको समक्षमा नेतृत्व प्रकृतिको पोषण लिडरशिप नेचर नर्चरिङ सम्बन्धमा परमेश्वरको वचनबाट केही प्रस्तुत गर्न गइरहेको छु। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 28 पदमा हामीले हेर्यौं भने मानव सृष्टिको उद्देश्य परमेश्वरले काम गर्नको निम्ति गर्नुभएको हो भन्ने कुरा हामी बुझ्न सक्दछौं। सृष्टिमा भएका थोक वस्तुहरू, देखिने थोक वस्तुहरू, नदेखिने थोक वस्तुहरू सबै माथि मानिसले काम गर्नु, त्यसलाई अध्ययन गर्नु, त्यसमा वृद्धि ल्याउनु, बढाउनु, त्यसलाई विकसित तुल्याउनु र त्यसबाट मानव जातिलाई परमेश्वरको आशिष ल्याउनु अर्थात् मानिसहरूको भलाइ र कल्याण हुनु भन्ने कुरालाई परमेश्वरले सृष्टिमा तय गर्नुभएको थियो। अनि सृष्टिमाथि मानव जातिले काम गर्दाखेरि कसरी गर्ने भन्ने सम्बन्धमा परमेश्वरको व्यवस्थालाई हेर्ने हो भने हामी सुरुको अवस्थादेखि नै परमेश्वरको वचनहरूद्वारा परमेश्वरको व्यवस्था पाएको हामी थाहा पाउँदछौं। आदमदेखि नै हामीले परमेश्वरको व्यवस्था पाउँदै नै आएको छौं। अब हामी येशू ख्रीष्टले परमेश्वरको व्यवस्थालाई मानिसहरूले गर्ने परमेश्वरको आराधना को ढाँचा जो थियो र इस्राएलीहरूले प्राचीन समयमा र पछिल्लो समयमा परमेश्वरको व्यवस्थालाई जसरी पालन गर्दै आइरहेको थिए, त्यो इस्राएलीहरूको व्यवस्था के थियो भन्दाखेरि मिश्रित किसिमको थियो। पछिल्लो समयमा आएर परमेश्वरको व्यवस्थामा इस्राएली धर्मगुरुहरूले पनि पुजारीहरूले पनि केही आफ्नो तौर तरिकाहरू मिसाएका थिए। अनि परमेश्वरको व्यवस्था पालन गर्ने जाति पृथ्वीका सबै जातिहरूले, सबै भाषीहरूले कुनै न कुनै रूपमा परमेश्वरको व्यवस्थालाई लिँदै आएको भए तापनि परमेश्वरले पृथ्वीमा भएका सबै राज्य र मानिसहरूको उदाहरण हुन भनेर इस्राएली जातिलाई संगठित गरेपछि परमेश्वरले आफ्नो व्यवस्था दिन थाल्नुभयो। अनि बाइबल चाहिँ परमेश्वरको व्यवस्थाको मूल स्रोत हो। हामीले बाइबल पढ्दा परमेश्वरको व्यवस्था के हो भन्ने कुराहरू थाहा गर्न सुरुवात गरिहाल्छौं। अनि बाइबलमा भएको परमेश्वरको व्यवस्था त अझै आदमको समयदेखि नै दिएको हामी पाउँछौं। अब जब येशू ख्रीष्ट इस्राएलमा आउनुभयो तब येशू ख्रीष्टले परमेश्वरको व्यवस्थालाई इस्राएलीहरूले मानिरहेको पाउनुभयो। येशू ख्रीष्टले के पाउनुभयो भन्दाखेरि परमेश्वरको व्यवस्थालाई इस्राएलीहरूले परमेश्वरको आराधना गर्ने ढाँचाको रूपमा त्यो व्यवस्थालाई मानिरहेको थिए। त्यो ढाँचामा के थियो? विधि, विधानहरू, रीतिहरू, पर्वहरू, ठहराइएका दिनहरू, चाडपर्वहरू थियो। परमेश्वरको आराधना कसरी गर्ने, बलिदान कसरी चढाउने, पाप क्षमाको निम्ति बलिहरू कसरी दिने, भेटीहरू कसरी दिने भन्ने विधिहरू इस्राएलीहरूले मान्दै आएको कुराहरू थिए। तर त्यो समयमा इस्राएलमा परमेश्वरको व्यवस्था पालन गर्नेहरूको बीचमा पनि एक किसिमको प्रतिस्पर्धा जस्तो थियो। जस्तो इस्राएली समाजमा फरिसीहरू थिए, सदुकीहरू थिए। अनि सदुकीहरूले अनि फरिसीहरूले आफ्नो तरिकाहरू
परमेश्वरको आराधना गर्ने, परमेश्वरको व्यवस्था पालन गर्ने तरिकाहरू मध्येमा श्रेष्ठ हो भन्ने तिनीहरूले ठान्थे। अनि फरिसी र सदुकीहरूको बीचमा अस्वस्थ किसिमको प्रतिस्पर्धा र झैझगडा जस्तो मतान्तर जस्तो रडाको पनि थियो। अनि उनीहरू एकले अर्कालाई प्रतिस्पर्धी हिसाबले हेर्थे र आफ्नो मतमा मानिसहरूको संख्या बढाउन उनीहरू लागिपरेका थिए। अनि फरिसीहरू र सदुकीहरूले जे गरिरहेको थिए इस्राएली समाजमा, त्यो के को विषयलाई लिएर थियो भन्दा परमेश्वरको व्यवस्था पालन गर्दा, परमेश्वरको आराधना गर्दा कस्तो किसिमको विधिहरू अपनायो भने उत्तम हुन्छ, कस्तो तरिकाहरू अपनाउनु उपयुक्त हुन्छ, अनि कुन समयमा के चढाउनु पर्छ, के बलिदान दिनुपर्छ, अनि बलिदान दिँदा कसरी दिनुपर्छ भन्ने तौर तरिका विधि प्रक्रियाहरूको निम्ति तिनीहरू आपसमा झैझगडा गर्थे, प्रतिस्पर्धा थियो। अब यीशु ख्रीष्ट आइसकेपछिको इस्राएलको अवस्था परमेश्वरको व्यवस्थालाई बुझ्ने क्रममा यो किसिमको थियो भने परमेश्वर यीशु ख्रीष्टले के भन्नुभयो त्यतिखेर जब फरिसीहरू र सदुकीहरूको प्रतिस्पर्धालाई देख्नुभयो, प्रधान पुजारी र लेवीहरू, अगमवक्ताहरू, पुजारीहरू, शास्त्रीहरूको शिक्षालाई उहाँले थाहा पाउनुभयो। तब उहाँले के भन्नुभयो? तिमीहरू मरेका कुराहरूको निम्ति जीवितहरू र परमेश्वरको व्यवस्थालाई भत्काइरहेछौ, तिमीहरू किन यसो गर्छौ? यीशु ख्रीष्टले यो वचन बोल्नु भएको हामी नयाँ नियममा पाउँछौँ। यीशु ख्रीष्टले यो कुरा भन्नुको आशय के थियो? परमेश्वरको आराधना गर्ने कुरामा अर्थात् परमेश्वरको व्यवस्था पालन गर्ने कुरामा रीति, विधि, तौर, तरिका आफैमा महत्त्वपूर्ण कुराहरू होइन। रीति, विधिमा, तौर, तरिका र प्रक्रियामा अनि तिथि मितिमा ठुलो ठुलो विवादहरू निकाल्नु, रडाको मचाउनु अनि आफूलाई सजिलो लाग्ने किसिमको तौर तरिकाहरू नै उत्तम हो भनेर मानिसहरूलाई अल्मल्याउनु, यो के हो? परमेश्वरको व्यवस्थाको पालना थिएन वास्तवमा। येशूले भन्नु खोज्नु भएको यो। उहाँले के भन्नु? तिमीहरूले मरेका कुराहरूको निम्ति जीवितहरू र परमेश्वरको व्यवस्थालाई किन उल्लङ्घन गर्छ? अर्थात् येशू ख्रीष्ट आउँदाखेरि इस्राएलमा जे भइरहेको थियो परमेश्वरको व्यवस्था पालनको नाउँमा त्यो चाहिँ के थियो? फगत मानिसहरूको तौर तरिका मात्रै थियो, मानिसहरूको परम्परा र शिक्षा मात्रै थियो। मानिसहरूको समूह परमेश्वरको त्यो कार्य गर्नको निम्ति बानी परेको तौर तरिका मात्रै थियो। आज पनि हामी पृथ्वीमा भएको परमेश्वरको मण्डलीमा फरक फरक किसिमको तौर तरिकाहरू, फरक फरक प्रकारको विधिहरू, गर्ने तरिकामा केही भिन्नताहरू विभिन्न कारणहरूले भएको पाउँछौँ। अनि त्यो विभिन्नता र फरकपनालाई लिएर त्यसलाई मुख्य विषयवस्तु बनाएर रडाको मचाउनु अनि सङ्गी विश्वासी भाइ मण्डलीहरूलाई फरक दृष्टिकोणले हेर्नु चाहिँ के हो? येशू ख्रीष्टले भने जस्तै तिमीहरू मरेका कुराहरूको निम्ति, अर्थात् मुख्य कुरा चाहिँ त्यो होइन। परमेश्वरलाई पालन गर्नुको अर्थ, परमेश्वरको व्यवस्था पालन गर्नुको अर्थ रीति, विधि, तौर तरिका होइन, प्रक्रियाहरू मुख्य कुरा होइनन्। रीति, विधि, तौर तरिका र प्रक्रियाहरू त समय, परिस्थिति, मानिसहरूको समाज, मौसम, देशकाल परिस्थिति अनुसार केही फरकहरू हुन सक्छ, तर मुख्य कुरा त के हो? परमेश्वरको व्यवस्था पालन गर्नु चाहिँ मुख्य कुरा हो। येशूले यो कुरा भन्नुभयो। अब येशूले देखाउन खोज्नु भएको कुरो मुख्य गरी के थियो भन्दा नेतृत्वको प्रकृति, अर्थात् मानिसहरूको अगुवाई गर्ने काम, अगुवापनको काम, नेतृत्वको काम
कसरी गर्नुपर्छ र नेतृत्वहरूले लिनेहरूले गर्ने कामले नेतृत्वको त्यसको प्रकृतिको पोषण कसरी गर्छ, जब नेतृत्वको प्रकृतिको पोषण हुन्छ, लिडरशिप नेचर नर्चरिङ कसरी हुन्छ, त्यो कुराले व्यवस्था पालन गर्ने परमेश्वरको पछि हिँड्नेहरूको जीवनमा, उनीहरूको संस्कारमा, उनीहरूले गर्ने काममा, व्यवहारमा त्यसले परिवर्तन ल्याउँछ भन्ने कुरा देखाउन येशू ख्रीष्ट वास्तवमा आउनुभयो र इस्रायलमा उहाँले राज्यको सुसमाचार सुनाउनु भयो। येशूले आफ्नो सेवकाईमा परमेश्वरको व्यवस्थालाई शिक्षा र व्यवहारको प्रदर्शनद्वारा देखाउनु भएको प्रियहरू। अनि येशूको सुसमाचारलाई मानिसहरूले राज्यको सुसमाचार भनेर भने। किन राज्यको सुसमाचार भनेको भन्दा येशू ख्रीष्ट इस्रायलमा आएपछि उहाँले नयाँ कुरा, नयाँ धर्म चलाउनु भएन। अनि येशू ख्रीष्टले मानिसहरूले गरेको शङ्काको निवारण गर्दै येशू ख्रीष्टले के भन्नुभयो, म नयाँ कुरा र नयाँ सन्देश ल्याउन आएको होइन, म त व्यवस्थालाई पुरा गर्न पो आएँ। व्यवस्थामा लेखिएको वचनहरू, अगमवक्ताले बोल्नु भएको कुराहरू, शास्त्रीहरूले बयान गरेर तपाईहरुलाई प्रस्ताएको परमेश्वरको वचनको जो आशयहरू हुन्छ, ती कुराहरूलाई पुरा गर्न, व्यवहारमा पुरा गर्न आए। त्यसकारणले म कुनै नयाँ धर्म चलाउन आएको होइन भनेर येशू ख्रीष्टले मानिसहरूलाई प्रस्ट्याउनु भयो। अब येशूले दिनुभएको शिक्षालाई, येशूले दिनुभएको परमेश्वरको वचनलाई मानिसहरूले किन राज्यको सुसमाचार भने? मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा येशूले प्रचार गरेको सन्देशलाई राज्यको सुसमाचार भन्नुको मुख्य ध्येय के हो भन्दाखेरि येशूले शिक्षा दिनुभयो अनि व्यवहारको प्रदर्शन गर्नुभयो अनि व्यवहारद्वारा उहाँले देखाउनु भयो। उहाँले देखाएको कुराले कसलाई शिक्षा दिन्थ्यो, कसको व्यवहारलाई उहाँको शिक्षा र व्यवहारले छुयो भन्दा राजाहरू, मन्त्रीहरू, प्रधान पुजारी, शास्त्रीहरू, अगमवक्ताहरू, पुजारी, लेवीहरू अनि उच्च अधिकारीहरू, इस्रायलमा भएका महासभाका सभासदहरू, यिनीहरूलाई येशू ख्रीष्टले दिनुभएको शिक्षा र व्यवहारले छुयो। त्यो उनीहरूको निम्ति त्यो कुरा एकदमै सरोकार भएर आयो। त्यसो हुँदाखेरि पछि गएर जब येशू ख्रीष्टलाई मानिसहरूले सम्झे, प्रेरितहरूले सम्झे, जब उनीहरूले येशूको शिक्षाहरूको पुस्तकहरू लेखे, पवित्र आत्माको अगुवाई पाएर येशू ख्रीष्टले प्रचार गर्नुभएको सन्देशलाई के लेख्यो बाइबलमा? राज्यको सुसमाचार। राज्य भनेको के हो? जहाँ जनताहरू हुन्छन्, जहाँ व्यवस्था विधान हुन्छ, जहाँ शासकहरू हुन्छन्, जहाँ कुनै पनि देशको शासकीय प्रणाली हुन्छ। अनि हरेक देशमा, हरेक राज्यमा धार्मिकता के हो, धर्म के हो, धर्मी ठहरिनु भनेको के हो, धर्मी हुनु भनेको के हो, जहाँ पनि हुन्छ। तर इस्रायल त परमेश्वरले विशेष रूपले संगठित गर्नुभएको, चुन्नुभएको, परमेश्वरले नै तयार गर्नुभएको जाति, भाषा, संस्कृति र राष्ट्र थियो इस्रायल। अनि परमेश्वरको मौलिक योजनामा चाहिँ इस्रायल पृथ्वीमा भएका सबै देशहरू र मानिसहरूको निम्ति परमेश्वरको राज्यको नमुना हुनु परमेश्वरको इच्छा थियो। त्यसै कारण परमेश्वरले विशेष पहिचान दिएर इस्राएलीहरूलाई राख्नु भएको थियो। अब हामीले यसो हेरौं, परमेश्वरको एउटा उद्देश्य के थियो भन्दा पृथ्वीमा भएका सबै देशका, सबै जातिका मानिसहरूले धार्मिकता सिकुन्।
तिनीहरू धर्मी ठहरिउन्। अनि त्यो धार्मिकता सिकेर धर्मी ठहरिनको निम्ति सृष्टिमा नै परमेश्वरले मानिसलाई के दिनुभएको छ? जिम्मेवारीहरू दिनुभएको छ। त्यो जिम्मेवारी के हो? कामको जिम्मेवारी हो, जो उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पद र 28 पदमा लेखिएको छ। 26 पदमा यस्तो लेखिएको छ, परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले सृष्टिको सुरुमा नै मानव जातिलाई सृष्टिमा भएका भन्नाले परमेश्वरले सृष्टि गर्नुभएको सबै थोक वस्तुहरू जो अदृश्य जगतमा पनि छन्, ती माथि मानिसहरूले के गरून्? अधिकार गरून्। अधिकार कसरी गर्ने? कामद्वारा। कामद्वारा। अब कामद्वारा अधिकार गर्नु भन्ने कहाँ छ? तपाईलाई लाग्ला बाइबलमा लेखिएको छ। तपाईले बाइबल उत्पत्तिको पुस्तक 2 अध्यायको 5 पदमा हेर्नुस्, त्यहाँ के भनेको छ? भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन, त्यसैले भूमिमा एउटै पनि वनस्पति थिएन, भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। यो थिएन, त्यो थिएन, ऊ थिएन। किन थिएन? किनभने त्यसमाथि काम गर्न मानिस छँदै थिएन। अनि यहाँ भनेको छ, त्यसै कारण परमेश्वरले आफूले सृष्टि गरेको सबै कुराहरूमाथि अधिकार गर्नको लागि मानवको सृष्टि भएको, हरेक व्यक्तिहरूको सृष्टि भएको। अनि मानिसहरूले ती कुराहरूमाथि अधिकार कसरी गर्छ? कामद्वारा गर्छ। जब मानिसले कामद्वारा सृष्टिमाथि अधिकार गर्छ, अनि त्यो कामद्वारा जब सृष्टिमाथि अधिकार गर्छ नि, अनि त्यो काम चाहिँ कसरी गर्नुपर्छ भन्ने चाहिँ के हो? परमेश्वरको व्यवस्था हो। प्रियहरू, एक अर्कासँग यी कुराहरू एकदमै आपसमा जोडिएका छन्, हो कि? जोडिएर रहेको छ। अब काम चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि प्रभुले भन्नुभएको छ, काम चाहिँ, कामको प्रकृति चाहिँ कस्तो हुन्छ भन्दा सर्वाङ्गीन भलाइ हुने। सर्वाङ्गीन भलाइ भनेको के हो? आत्माको भलाइ अनि शरीरको पनि भलाइ, सबै पक्षको भलाइ, कुनै एउटा कुराको मात्रै भलाइ होइन। हामीले खाँचो परेको मानिसलाई उच्च नैतिकताको उपदेशहरू दियौं, अनि मानिस कसरी बलियो हुन सक्छ, मानिस कसरी सक्षम हुन सक्छ त्यो पनि बतायौं, अनि कस्तो खानेकुराहरू खाँदाखेरि रिङ्गटा चलिरहेको मानिसमा ताकत आउँछ र बलियो हुन्छ त्यो पनि बतायौं। तर त्यो चाहिँ के भयो? त्यो चाहिँ शिक्षा भयो। अब त्यसको साथसाथमा हामीले उसलाई केही समयको लागि त्यसो हुन आउने कुराहरू, वस्तुहरू, थोकहरू, भौतिक पदार्थहरू, वस्तुहरूको पनि सहायता गर्यौं भने के भयो? त्यो चाहिँ सर्वाङ्गीन भयो। अर्थात् आत्माको विकास, शरीरको विकास। पृथ्वीमा भएको हरेक मानिसले गर्ने कामको उद्देश्य के हुनु पर्यो भन्दा सर्वाङ्गीन रूपमा भलाइ हुने हिसाबले जब काम हुन आउँछ भने, अनि तब त्यो कामले व्यक्तिको जीवनमा, समुदायमा धार्मिकतालाई कायम गर्छ। धार्मिकता कायम हुनु भनेको चाहिँ त्यस्तो संस्कृति, संस्कारको जन्म हुनु हो। मानिसहरूले देख्नु हो, यसरी काम गर्नुपर्छ, काम गर्दाखेरि यी कुराहरूलाई अपनाउनु पर्छ, मैले गरेको कामले सबैको भलाइ हुनुपर्छ, विभिन्न पक्षको भलाइ हुनुपर्छ भन्ने कुरा, त्यो मूल्य मान्यता स्थापित हुनु आउनु र त्यो कुरालाई अरूहरूले देख्नु, पछ्याउनु के हो? धार्मिकता हो।
अनि जब यो धार्मिकताको कायम हुन्छ भने तपाईँ र मैले पृथ्वीमा भएका हरेक व्यक्तिले गर्ने कामले धार्मिकतालाई स्थापित गर्छ भने त्यो शैलीमा त्यस्तो प्रकारले काम गर्ने चाहिँ धर्मी ठहरिन्छ भनेर बाइबलले बताउँछ। त्यसै कारण अब यहाँ नेतृत्व प्रकृतिको पोषण भन्नाले मैले कुनै ठुलो नेता, कुनै मण्डलीको पाको वयोवृद्ध वा उपल्लो तहमा कुनै पदमा आसीन भन्ने व्यक्ति वा राज्यको प्रमुख वा कुनै विभागको निर्देशक भन्ने अर्थमा म भनिरहेको छुइनँ। परमेश्वरको सृष्टिमा सबै मानिसहरू उहाँको आँखामा मूल्यवान छन् अनि हामी बाँचिरहेको संसारमा कामको विविधता हामीले गन्न सक्ने भन्दा नि बढी छ र परमेश्वरले पृथ्वीवासी सबैलाई सबै प्रकारको कामहरू गर्ने रुचि दिनुभएको छ, इच्छा दिनुभएको छ अनि दान वरदान दिनुभएको छ, सिप कला दिनुभएको छ र सबै मानिसहरू सबै प्रकारको कामहरूमा आफ्नो रुचि, स्वेच्छा, क्षमताले संलग्न छन्। ती विविध प्रकारको कामहरूमा हरेकको व्यक्तिगत जिम्मेवारीहरू छ। त्यो जिम्मेवारीहरू पुरा गर्दाखेरि परमेश्वरको मूल्य मान्यता कायम हुनु चाहिँ के हो? व्यवस्थाको पालन गर्नु प्रिय, व्यवस्थाको पालन गर्नु। अघि मैले तपाईलाई बताएँ फरिसी र सदुकीहरू के को निम्ति रडाको मचाउँथे, झगडा गर्थे भन्दा परमेश्वरको आराधना गर्ने ढाँचा, परमेश्वरको व्यवस्था चलाउने तौर तरिका, पद्धति, प्रक्रियामा तिनीहरू रडाको मचाउँथे, तर त्यो मुख्य कुरा थिएन। त्यसैले फरिसीहरूलाई, सदुकीहरूलाई बेला बेलामा प्रभु येशूले निकै तिनीहरूको चेतना झल्किने गरी, तिनीहरूको चेतनाले तातोपन पाउने गरी, तिनको विवेक रन्किने गरी येशू ख्रीष्टले भन्नुहुन्थ्यो, धूर्तहरू हो, पाखण्डीहरू हो। यो शब्दहरू येशू ख्रीष्टले प्रयोग गर्नुभयो। किन भन्दा तिनीहरूको विवेकलाई उत्तेजित गर्नको निम्ति हो कि प्रक्रिया पद्धति कुनै विधि आफैमा मुख्य कुरा होइन। प्रक्रिया पद्धति र विधिहरूमा मात्रै सीमित रहनु धर्मी ठहरिनु पनि होइन। तर परमेश्वरको व्यवस्थामा केवल रीतिविधि गर्नु भन्ने मात्रै छैन, तर मानिसहरूले चाहिँ के गरे, त्यो रीतिविधिलाई मात्रै प्रमुखता दिए र त्यसैमा भर परे। फरक परेको कुरा यो थियो। अनि जब येशू ख्रीष्टले इस्रायलमा देख्नुभयो, इस्रायलीहरूलाई येशूले कस्तो पाउनुभयो भन्दा गोठाला बिनाका, अल्मलिएका, हैरान र पीडित, एकदमै छेउ लगाइएका, सीमान्तकृत भन्छ अचेलको विकासे भाषामा। सीमान्तकृत भनेको जीवनको मुख्य प्रवाहमा नभएको, छेउ लगाइएको, शिक्षा नपाएको, रोजगारीको अवसर नभएको, अनि उनीहरूलाई सुख दुःख अन्याय पर्दा उनीहरूको पक्षमा बोलिदिने कोही नभएको, यस्तो प्रकारको जीवन बिताइरहेकाहरूलाई सीमान्तकृत भनेर भनिन्छ। इस्रायलीहरू धेरै जसोको दशा यस्तै नै थियो। जब येशू ख्रीष्टले इस्रायलीहरूलाई एकदमै गोठाला बिनाका भेडाहरू जस्तो हैरान भएको पाउनुभयो हो कि, अनि उहाँ केही अचम्ममा पनि पर्नुभयो प्रियहरू। किनभने किन अचम्ममा पर्नुभयो भन्दा यसो सैद्धान्तिक हिसाबले हेर्नु हो भने के हो, इस्रायलीहरू त परमेश्वरको जाति हुन्, परमेश्वरको सामर्थ्य प्रकट गरिएका मानिसहरू हुन्। अनि इस्रायलमा भएका राजा, मन्त्री, उच्चाधिकारीहरू, न्यायाधीशहरू, सेना प्रहरी, प्रधान पुजारी, महासभा सदस्य
पुजारी, लेवी, अगमवक्ताहरू, शास्त्रीहरू, समुदायका प्रधानहरू, सभाघरका शासकहरू अनि त्यहाँका सर्वसाधारण जनताहरू पनि सबै के थिए? परमेश्वरलाई उपासना गर्ने, परमेश्वरलाई पछ्याउने मानिसहरू नै थिए। राजादेखि साधारण नागरिकसम्म इस्रायलमा को थियो? जीवित परमेश्वरलाई आराधना गर्ने मानिसहरू थिए। यदि इस्रायलका राजादेखि, उच्चाधिकारीदेखि, मन्त्रीदेखि सामान्य नागरिकहरू समेत जीवित परमेश्वरलाई पछ्याउने मानिसहरू थिए भने इस्रायलका बहुसंख्यक जनताहरूको आर्थिक, राजनैतिक, सबै पारिवारिक स्थितिहरू, रोजगारको स्थितिहरू, जीवन स्तरहरू त्यस्तो न्यून कसरी हुन आयो त भन्ने प्रश्न त्यहाँ जल्दो बल्दो रूपमा थियो। राजादेखि सर्वसाधारणसम्मै परमेश्वरको उपासक छ। यदि इजरायलीहरूलाई दिएको परमेश्वरको व्यवस्था भनेको के हो? उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म पुरानो नियम हो। अनि सैद्धान्तिक रूपले पुरानो नियमलाई हेर्दाखेरि मानिसहरूले के गर्नुपर्छ? राज्यप्रति, परमेश्वरप्रति, राजाप्रति विभिन्न त्यहाँ वैधानिक नियम कानुनहरू लेखिएको छ। अनि सरकारले, राजाले जनताहरूप्रति के गर्नुपर्छ? त्यहाँ विभिन्न कुराहरू लेखिएको छ। अनि कसरी काम गर्दा परमेश्वरको आशिष हुन्छ र जीवन प्रशस्ततामा जान्छ भन्ने कुराहरू लेखिएको छ। यो सबै हुनुको बावजुद इस्रायलीहरू चाहिँ कसरी गोठाला बिनाका अल्मलिएका, हैरान भएका भेडाहरू जस्ता यसुले पाउनुभयो त? यो आफैमा एउटा ठुलो सवाल थियो। अनि बाइबलमा लेखेको छ यसु इस्रायली जनताहरूको अवस्था देखेर हृदयमा दुखित हुनुभयो भनेर लेखिएको छ। अब यहाँ अलिकति यसुको वचनमा हामी ध्यान दिउँ है। त्यसो भए गोठाला बिनाका र अल्मलिएका किन भए? इस्रायलमा सबै राजादेखि सामान्य जनता समेत परमेश्वरको उपासक छ अनि एकदम हृदयदेखि परमेश्वरलाई आराधना गर्ने छ भने त्यो अवस्था चाहिँ किन भयो? किन गोठाला बिनाका जस्ता देखिए? तिनीहरूको कोही संरक्षक छैन, सरकार छैन, तिनीहरूको कुनै सङ्गठित ढाँचा छैन, नियम कानुन रीतिहरू छैन। गोठाला बिनाको भन्नुको अर्थ त्यो कुनै व्यवस्थापकीय पक्ष, सुसंगठन नभएका मानिसहरू आफ्नै विवेकले भोक लागे अनुसार, निन्द्रा लागे अनुसार मात्रै चल्ने हिसाबले चलिरहेको मान्छेहरू जस्तो इस्रायलीहरू किन भए त्यतिखेर? त्यसैले यसुले भन्नुभयो गोठाला बिनाका भेडाहरू जस्तै। अनि अर्को यसुको शब्द छ अल्मलिएका। गोठाला बिनाका र अल्मलिएका भन्ने शब्दले के देखाउँछ? अनि इस्रायली जातिहरूलाई नेतृत्व गर्ने राजादेखि, प्रधान पुजारीदेखि, हो कि न्यायाधीशदेखि कहाँ गए तिनीहरू? ती गोठालाहरू होइनन् र? ती गोठालाहरू हुन्, इस्रायलीहरूका गोठाला। अनि ती गोठालाहरूले इस्रायली समाजको, इस्रायली राज्यको सबै क्षेत्रहरूमा तय गरिएको कामहरू गर्नको निम्ति तिनीहरू त्यहाँ थिए। त येशू ख्रीष्टले किन भन्नुभयो गोठाला बिनाका, हैरान भएका अनि अल्मलिएको? अल्मलिएको भनेको के? किन भन्नुभयो? वास्तवमा समस्या चाहिँ कहाँनिर छ? इस्रायली जनताहरू किन त्यति साह्रो दरिद्र र दुखी भए? समस्या कहाँ छ त? खाडल कहाँ छ भन्ने सवाल आउँछ। हो कि? अब यसो हेर्दा त इस्रायली जनताहरूले त्यस्तो दुरावस्था भोग्नु पर्छ भन्ने हुँदैन थियो, थिएन सैद्धान्तिक रूपले हेर्दा। किनभने उनीहरूलाई के भन्नुभएको थियो प्रभुले? चुनिएको वंश, राजकीय पुजारीगिरी, अन्धकारबाट उदेकको ज्योतिमा ल्याइएका
अब्राहमको राजकीय वंशमा आशिष दिएका परमेश्वरले भन्नुभएको थियो। अनि कनान भन्ने क्षेत्रलाई परमेश्वरले इस्राएलीहरूको निम्ति राज्य देश बनाइदिनु भयो, ताकि इस्राएलीहरू चाहिँ पृथ्वीमा भएका अरू सबै देश र जातिहरूको निम्ति धार्मिकताको निम्ति उदाहरण हौं। धर्मी ठहरिएर मुक्ति पाउनको निम्ति इस्राएलीहरू चाहिँ एउटा उदाहरण हुन् भन्ने परमेश्वरको मूल उद्देश्य थियो। तर जब यीशु ख्रीष्ट इस्राएलमा आउनुभयो मानव चोलामा, तर इस्राएली जनताहरूको त त्यो अवस्था थिएन। यसुले दुईटा कुरालाई जोड दिनुभयो, गोठाला बिनाका अल्मलिएका। अल्मलिएको किन? अल्मलिनु पर्ने त्यहाँ अवस्था थिएन। उनीहरू सबै परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई पुज्ने, परमेश्वरको भय मान्ने सबै मानिसहरू थिए। तर किन अल्मलिए? इस्राएलीहरू त जीवनको प्रशस्ततामा हुनु पर्थ्यो, तर त्यस्तो थिएन प्रियहरू। अनि इस्राएली जनताहरूको समाजमा चाहिँ घोर विपद र दुःखहरू थियो त्यो बेलामा। त्यहाँ हामीले बाइबल पढ्दा एउटा कुरो पाउन सक्छौं, जो अरू देशको इतिहास संस्कृतिमा ती कुराहरू त्यसरी पाइएको छैन। जस्तो इस्राएलमा के थियो, कर उठाउनेहरू जो थिए नि, कर उठाउने निकाय, अधिकारीहरू, कर्मचारीहरू, माथिल्लो तहदेखि तल्लो तहसम्म कर विभागमा भएका जति पनि अधिकारी र कर्मचारीहरू थिए, ती सबैलाई देख्ने बित्तिकै इस्राएलीहरूले के भन्थे? पापीहरू। करसँग जोडिएको कोही मान्छे देख्यो कि पापीहरू भनिहाल्थे। अनि इस्राएलमा एउटा चलन चलेको थियो, कर उठाउने सम्बन्धीसँग जोडिएका मानिसहरूसँग खुसीको बेलामा नबस्ने, सँगसँगै भोज नखाने, अनि कोही मानिस कर उठाउनेहरूसँग आनन्द मनाइरहेको, खुसी मनाइरहेको छ भने मानिसहरूले नाक खुम्च्याएर हिँड्ने। यो कुरा सांस्कृतिक हिसाबले नै इस्राएली समाजमा थियो। जो कुरा पृथ्वीको अरू देशहरूको इतिहास र सांस्कृतिक हिसाबले मानिसहरूको यस्तो समझ भएको हामी पाउँदैनौं। मैले चाहिँ आजसम्म पाएको छुइनँ। सायद तपाईहरुले कतै पाउनु भएको हुन सक्ला। भन्नाले इस्राएलको समाजमा कतिसम्म अवस्था परिसकेको रहेछ त्यो बेलामा। किन यस्तो भएन? यहाँ समस्या कहाँ छ भन्दाखेरि खाडल परेको कुरो, ग्यापको कुरो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन जो उत्पत्तिदेखि मलाकीसम्म इस्राएलीहरूसँग थियो, जसले राज्य व्यवस्थाको बारेमा बताउँछ, राजाहरूको कामको बारेमा बताउँछ, अधिकारीहरूको कामको बारेमा बताउँछ, न्यायाधीशहरूको कामको बारेमा बताउँछ, अपराधीहरूलाई, देशद्रोहीहरूलाई कसरी व्यवहार गर्नुपर्छ भन्नेमा बताउँछ, न्यायलाई कसरी चुस्त दुरुस्त ठीक राख्ने भन्ने बारेमा बताउँछ। अनि पुरानो नियमको पुस्तक जहाँ उद्यम, धन्दा, व्यवसाय कसरी गर्नुपर्छ भन्ने बारेमा बताउँछ। अनि जनधनको सुरक्षा राज्यको दायित्वको रूपमा कसरी हुनुपर्छ भन्ने कुरामा बताउँछ। त्यो सबै पाएको बावजुद अनि त्यो सबै वचनहरूलाई चाहिँ परमेश्वरको वचन हो, परमेश्वरले भनेको कुरा हो भनेर परमेश्वरले हुर्काउनु भएको संस्कृतिको मूल धारमा भएका इस्राएलीहरू अल्मलिनुको अर्थ के? यहाँ खास अर्थ छ हेर्नुस्। इस्राएली जनताहरू ठिकसँग वचन अनुसार डोर्याइएका थिएनन्, शिक्षा दिएका थिएनन्, धार्मिकताको बाटो, जीवन पद्धति सिकाइएका थिएनन्। यो भनेको के हो भन्दाखेरि इस्राएलमा कुनै एउटा व्यक्ति धर्मी ठहरिनु अनि धार्मिकताको मार्गमा हिँड्नु भनेको चाहिँ के हो? धार्मिकताको काम पूरा गर्नु,
व्यक्ति धर्मी ठहरिनु र धार्मिकताको काम पूरा गर्नु भन्ने चाहिँ इस्रायलमा लगाइएको अर्थ के हो भन्दाखेरि बाइबलमा लेखिएको विधि रीति तोकेको चाडपर्व र दिनमा गर्नु मात्रै थियो हो कि। अनि प्रधान पुजारी, राजा, शास्त्री, अगमवक्ता, राज्यका प्रधानमन्त्रीहरू यिनीहरू आफैले पनि त्यो कुरालाई विधिको रूपमा मात्रै मान्थे अनि आपसमा पनि त्यो कुरालाई विधिको रूपमा मात्रै लिए। अनि जो सर्वसाधारण इस्रायली जनताहरू हुन् ती जनताहरूलाई पनि धर्मी ठहरिनुको निम्ति गर्ने काम जो धार्मिकता हो त्यो चाहिँ तोकेको विधि मात्रै गर्नु हो है, तर त्यो विधिले बताउने व्यवस्थाको कुरा हो भनेर सिकाइएन, तिनीहरूलाई त्यो कुरा सिकाइएन हो कि। अनि त्यसै कारण इस्रायलीहरूले पनि परमेश्वरको व्यवस्थाका कुरालाई विधिको रूपमा गरे, व्यवहारिक कामको रूपमा गरेनन्। अनि इस्रायलीहरूले धर्मी ठहरिनको निम्ति गरेको काम चाहिँ के थियो? औपचारिक विधि रीति खितीबिती पर्व मनाउने बलि चढाउने मात्रै थियो। यहाँनिर इस्रायलको यो अवस्थामा येशूले परमेश्वरको व्यवस्था पुरानो नियम उत्पत्तिदेखि मलाकीसम्म इस्रायली जाति समूहमा प्रकट गराइएको वचन अनि व्यवस्था विधि जे थियो, इस्रायलीहरूले जे गर्दै आइरहेको थिए, त्यसलाई प्रभु येशू ख्रीष्टले अब के गर्नुभयो भन्दा शिक्षामा बदल्नुभयो अनि व्यवहारमा बदल्नुभयो। अनि त्यो व्यवहार येशू ख्रीष्ट आफैले गर्नुभयो। येशू ख्रीष्टले पुरानो नियममा भएको वचन व्यवस्था विधिलाई व्यवहार र शिक्षामा र व्यवहारमा उतार्नुभयो इस्रायलमा। अनि जब मानिसहरूले यो देखे, इस्रायलको भिडले येशू ख्रीष्टलाई पछ्याउन थाले अनि येशू ख्रीष्टको लोकप्रियता बढ्दै गयो। येशू ख्रीष्टले मानिसहरूको बीचमा परमेश्वरको रूपमा अचम्मको कामहरू पनि गर्नुभयो, किनभने येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि जब येशू ख्रीष्टले मानिसहरूलाई सही मार्गमा डोर्याउन थाल्नुभयो, तब येशू ख्रीष्टले दिएको शिक्षा र उहाँले गरेको कामको प्रभाव इजरायल देशमा मात्रै नभएर छिमेकी देशहरूमा पनि फैलिँदै गयो। जस्तो त्यतिखेर इजरायलको छेउछाउमा भएका छिमेकी देशहरूको नाम अहिले म यो वर्तमान समयको देशको रूपमा म तपाईलाई लिँदैछु हो कि। त्यतिखेरको नामलाई छोडेर बीचमा धेरै परिवर्तन भएको छ, भौगोलिक रूपमा अनि राज्यको पहिचानको रूपमा पनि। तर त्यतिखेरको इस्रायलमा येशू ख्रीष्टले दिएको शिक्षा र उहाँको व्यवहारमा गरेर परमेश्वरको व्यवस्थालाई जो देखाउनु भयो नि, त्यसले कहाँ कहाँ प्रभाव पार्यो भन्दाखेरि अहिलेको इजरायलको छिमेकी क्षेत्रहरू जोर्डन, लेबनान, सिरिया, इजिप्ट, टर्की, लिबिया, ग्रिससम्म येशू ख्रीष्ट इस्रायलमा हुँदैखेरि उहाँले दिएको शिक्षा जतिखेर अहिले हाम्रो बाइबलको नयाँ नियम लेखिएकै थिएन हैन। येशू ख्रीष्ट परमेश्वरको पुत्रको रूपमा परमेश्वर स्वयं मानव चोलामा आउनुभयो र पुरानो व्यवस्था उत्पत्तिदेखि मलाकीसम्म परमेश्वरले दिएको व्यवस्थालाई वचन अनुसार, व्यवस्था अनुसार, विधि अनुसार, शिक्षा र व्यवहारमा उतारेर मानिसहरूलाई सिकाउन थाल्नुभयो। अनि इस्रायल वरिपरि सारा देशहरूमा त्यसको प्रभाव पर्यो अनि मानिसहरूको ठुलो ठुलो भिडहरूले यसुलाई पछ्याए। कतिसम्म प्रभाव पर्यो भन्नुहुन्छ भने त्यतिखेरको इजरायल चाहिँ रोमी साम्राज्यको अधीनमा थियो। रोमी साम्राज्यको अधीनमा भएको हुँदा त्यतिखेरको इजरायलमा पन्तियस पिलातुस गभर्नर भएर शासकको रूपमा आए
अनि रोमी रोमी सेनाहरू इस्रायलमा प्रशस्त थिए। रोमी सेनाहरूको कप्तानहरूले, रोमी सेनाका नायकहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा येशूलाई पछ्याएको कुरा हामी बाइबलमा पाउँछौँ। कति ठुलो प्रभाव परेछ। येशूले दिनुभएको शिक्षा र गर्नुभएको व्यवहारले इस्रायलमा ठुलो परिवर्तन ल्यायो। अनि यति ठुलो परिवर्तन आउँदाखेरि येशूले कसैलाई व्यक्तिगत रूपमा चोट लाउनु भएको थिएन। पुरानो नियममा येशूको बारेमा लेखिएको अगमबाणी अनुसार त्यहाँ के लेखिएको छ? मेरो दासले नम्रतामा एउटा निगालोको हाँगा पनि बाँच्ने छैन। यति ठुलो क्रान्ति, यति ठुलो रूपान्तरण, यति ठुलो परिवर्तन इस्रायल र वरपरका देशमा येशूको शिक्षा र व्यवहारले ल्यायो, परिवर्तन ल्यायो। तर येशूले एउटा निगालोको हाँगा पनि बाँच्नु भयो। येशूले गरेको कामको प्रभावकारिता जब बढ्दै थियो अनि हामीले अहिले देख्यौं कतिसम्म भने रोमी सम्राटको कप्तानहरू, सेना नायकहरूले पनि भित्र प्रत्यक्ष अप्रत्यक्ष रूपमा येशूलाई पछ्याइरहेका थिए। येशूको प्रभाव त्यति बढेको थियो। अनि अर्को एउटा घटना इस्रायलमा भयो। अनि रोमीहरूले राज्य गरिरहेको थिए। अनि येशूले गर्नुभएको महान सामर्थ्य र अचम्मको कामहरू देखेर, येशूको सामर्थ्य देखेर इस्रायली जनताहरूले के ठाने? वास्तवमा आउनुहुने ख्रीष्ट उहाँ नै हुनुहुँदो रहेछ। अनि ख्रीष्टले इस्रायललाई स्वतन्त्र तुल्याइ दिनुहुनेछ भनिएको छ। पक्का पनि येशूले नै रोमी साम्राज्यवादीहरूलाई इस्रायलबाट धपाएर हाम्रो देशलाई स्वतन्त्र तुल्याउनुहुनेछ। अनि 15,000 मानिसलाई रोटी खुवाउने, मरेकालाई बिउताउने, समुद्रको आँधी बेरीमाथि अधिकार गर्ने, पानीमाथि हिँड्नुहुने, सबै प्रकृतिमाथि, सृष्टिमाथि अधिकार गर्नुहुने येशू ख्रीष्ट नै निश्चय नै हामीले येशूलाई इजरायलको राजा बनायौं भने हाम्रो सुदिन फर्कियो, अब हाम्रो सुदिन फर्कियो भनेर इजरायलीहरूले ठुलो आशा राखे। आशा मात्रै राखेनन् प्रियहरू, इजरायलको विभिन्न जिल्ला र ठाउँहरूबाट मानिसहरू यरुसलेममा ओइरिनु थाले, यरुसलेममा धमाधम आउनु थाले। अनि किन आएका तिनीहरू? किन आएका? येशूलाई राजा बनाउनु। अब येशूलाई हामीले राजा बनाउनु पर्छ। येशूले कतै पनि कुनै पनि समयमा आफू राजा हुने इच्छा व्यक्त गर्नु भएन। उहाँले सांसारिक स्थान हैसियत पाउने कुरा रुचि देखाउनु भएन। तर येशूको कामको सामर्थ्य र प्रभावकारिताको कारण इस्रायलीहरू विभिन्न जिल्लाबाट भेला भए। अनि त्यतिखेर अब ठुलो भिडहरू चारैतिरबाट जम्मा भएर येशूलाई राजा घोषणा गर्न लागेको हुनाले येशू ख्रीष्ट चाहिँ आफ्नो नजिकको एकजना चेलालाई पनि केही नभनिकन, थाहा नदिकन लुसुक्क उजाड स्थानतिर येशू लाग्नुभयो। अनि येशू तालाबन्दीमा रहनुभयो। प्रियहरू, तपाईलाई कस्तो लाग्छ? येशू त्यो समयमा कति दिन तालाबन्दीमा बस्नुभयो होला? तालाबन्दी भनेको तपाईले नेपाली शब्द नबुझ्नु होला। तालाबन्दी भनेको लकडाउन। जो कोरोनाको भाइरस फैलेपछि पृथ्वी लकडाउनमा छ नि, हो येशू ख्रीष्टले उहाँलाई मानिसहरूको भिडले राजा बनाउन आँट्दाखेरि येशू ख्रीष्ट एकजना आफ्नो नजिकको चेलालाई पनि नभनिकन लुसुक्क भागेर उजाड स्थानहरूमा बस्नुभयो तालाबन्दीमा। हिजो आज तपाईं र हामी तालाबन्दीमा बसेर बडा मजा गरिरहेको छौं। हामीले सुन्दैछौं कति मानिसहरू मोटाएर सुगर बढ्दैछ, प्रेसर बढ्दैछ, समस्या पनि हुँदैछ। कति मानिसहरू फिल्म हेर्ने, मजाक गर्ने, आनन्दको जीवन जिरहेछन् लकडाउनमा, खाने पिउने। तर येशू ख्रीष्टको लकडाउन सम्झिनुहोस् त। येशू कतै चिया खाउँ न भनेर निस्क्यो भने के हुन्थ्यो होला?
ओहो यसु त यहाँ आउनु हुँदो रहेछ भनेर त्यो मान्छेले हल्ला गरिदिइहाल्थ्यो। हल्ला गरेपछि त्यो विभिन्न जिल्लाबाट भेला भएका सारा भिड यसुलाई राजा बनाउनको निम्ति आइहाल्थे। तपाईलाई कस्तो लाग्छ? यसु ख्रीष्ट कति दिन लकडाउनमा बस्नुभयो होला खानु पिउनु बिना? यसुले धेरै मानविक कष्टहरू भोग्नुभयो। अब यसु ख्रीष्टले जो उदाहरण दिनुभयो नि, नेतृत्वको उदाहरण, यसु ख्रीष्टले आफू औपचारिक नेता भएको हिसाबले नेतृत्वको उदाहरण दिइरहनु भएको थिएन, तर त्यही समयमा इस्रायलमा भएका परमेश्वरका भेडाहरूलाई पनि सिकाउँदै हुनुहुन्थ्यो, अगुवाहरूलाई पनि सिकाउँदै हुनुहुन्थ्यो कि कसरी नेतृत्व निर्माण गर्नुपर्छ र हरेक नेतृत्वले मानिसहरूलाई कसरी निर्माण गर्नुपर्छ भन्ने कुरा येशूसँग थियो। तपाईलाई लाग्ला येशू किन राजा हुनु भएन भन्ने सवाल तपाईं र हाम्रो मनमा उठ्न सक्छ। किन हुनु भएन? के उहाँ राजनीतिक पद उहाँले नचाहनु भएको कारण मात्रै हो? मुख्य कारण त्यो होइन। हामी धेरैले भन्ने गर्छौं, सुन्ने गर्छौं, येशू त स्वर्गको राजा हुनुहुन्थ्यो, उहाँ पृथ्वीको राजा हुन आउनु भएको होइन। त्यसो होइन प्रियहरू, यो चाहिँ हामीले दिने उत्तरको अपूर्ण अंश हो। हामीले सुन्ने उत्तरको अपूर्ण भाग मात्रै हो। येशूलाई पृथ्वीको राजा हुन कुनै समस्या थिएन, अनि येशू चाहिँ पृथ्वीको राजा हुन नचाहनु भएको पनि होइन। तर खास गरेर यहाँ हुन खोजेको कुरा चाहिँ के हो? येशूले चाहिँ उत्पत्ति 1 अध्यायको 26 र 28 पदमा मानिसहरू सृष्टि हुँदाखेरि परमेश्वरले त्यो सृष्टि भएको मानिस माथि राख्नु भएको काम, जसले धार्मिकता कायम गर्छ, धर्मी ठहरिन्छ र ऊ चाहिँ धर्मी ठहरिएपछि उसले चाहिँ मुक्ति पाउँछ। त्यो कुरामा मानिसहरूको नेतृत्वलाई, मानिसहरूको अगुवापनलाई उहाँले पोषण दिँदै हुनुहुन्थ्यो, खुवाउँदै हुनुहुन्थ्यो। येशूले चारो खुवाउनु भएको। येशूलाई पृथ्वीको राजा हुन समस्या छैन। उहाँ येशू ख्रीष्ट अहिले पनि पृथ्वीको राजा हुनुहुन्छ, स्वर्गको नि राजा हुनुहुन्छ। अनि येशू ख्रीष्ट पृथ्वीमा किन आउनुभयो? वास्तवमा येशू ख्रीष्ट पृथ्वीको राजा हुनै आउनु भएको हो, भाग्न आउनु भएको होइन। तर तरिकामा फरक छ। यदि येशू ख्रीष्ट इस्रायलको राजा हुनुभएको भए इस्रायलका सबै मानिसहरूले आफ्नो कामलाई बिर्सिन्थे, परमेश्वरसँगको संगतिलाई बिर्सिन्थे, सम्बन्धलाई बिर्सिन्थे, परमेश्वरको वचनमाथि व्यवहार गर्ने कुरा बिर्सिन्थे। अनि तिनीहरूले मुख्य कुरा के बिर्सिन्थे? परमेश्वरले ढाँचा तयार पार्नु भएको काम अनि कामसँग जोडिएको कुरा बिर्सिन्थे। हरेक व्यक्तिले गर्ने हरेक प्रकारको काम जो त्यसलाई केवल कामको स्थानमा मात्रै राखिएको छैन प्रियहरू, हो कि हरेक व्यक्तिले गर्ने कामको जुन एउटा सानो इकाइ हो नि, जस्तो कसैले लुगा सिउँछ, लुगा सिउनेले लुगा मात्रै सिइरहेको हुन्छ, त्यसले लुगाको ढाँचा डिजाइन त्यसले कटिङ गर्दैन, केवल लुगा सिउँछ। अनि लुगाको ढाँचा तयार पार्ने कैँचीले काट्नेले सिलाउन जान्दैन, उसले त्यो मात्रै गरिरहन्छ। परमेश्वरले हरेक व्यक्तिले गर्ने हरेक कामको हरेक सानो सानो इकाइमा लक्ष्य राख्नु भएको छ। गोल, अंग्रेजीमा गोल भन्छ। लक्ष्य भनेको कुनै एउटा व्यक्तिले जे काम गर्छ त्यो काम गरेर पुग्ने ठाउँ कहाँ हो? लक्ष्य। तपाई मण्डलीको पास्टर हुनुहुन्छ, गुरुबा, तपाईको पास्टरी सेवकाईले
त्यो काम गर्दै जाँदा तपाईँ पुग्ने ठाउँ कहाँ हो? लक्ष्य के हो तपाईँको? तपाईँ मेयर हुनुहुन्छ, वन समुदायको सदस्य हुनुहुन्छ, तपाईँ साग बेच्ने व्यापारी हुनुहुन्छ, तपाईँ उद्यमी हुनुहुन्छ, त्यो काम गरिरहँदा तपाईँको जीवनयापनमा त्यो काम गरिरहँदा तपाईँको लक्ष्य के हो? हो, परमेश्वरले दिनुभएको व्यवस्थालाई प्रष्ट पार्दाखेरि येशूले इस्राएलमा मानिसहरूलाई शिक्षा दिनुभएको र उदाहरण दिएको कुरा नै यही हो। मानिसहरू त हजारौं हजार प्रकारको काममा जीवन बिताइरहेछन्। त्यो काम उनीहरूको आफ्नै रुचि, स्वेच्छा, कार्यक्षमता उनीहरूको सिपले गरिरहेका छन्, कसैले जबरजस्ती लगाएर होइन। तर त्यो काम गर्दा पुगिने ठाउँ के हो? हो त्यो लक्ष्यलाई परमेश्वरले कामसँग जोड्नु भएको छ। अहिले म तपाईलाई बाइबलको वचन बताउँछु, हो कि? यो मेरो बाइबल अध्ययनमा तपाईले यी कुराहरू यसरी सुन्दै गर्दा तपाईहरुमध्ये कतिलाई अप्ठ्यारो लागेको होला। सधैँ सुनिरहेको स्वादिलो, जोसिलो, एकदम जोस आउने सन्देश जस्तो लागेको छैन। यो म बाइबलको वचनहरू प्रस्तुत गर्दैछु। यो एकदम उमङ्ग आउने, जोस आउने किसिमको छैन। यो सुनेपछि धेरै चिन्तन मनन गर्नुपर्ने खालको, घोत्लिनु पर्ने खालको, टाउको दुख्नु पर्ने खालको छ भन्ने मलाई थाहा छ। तपाईहरुलाई यो सुनेर मजा नलागिरहेको होला, हो कि? यो कतिले प्रचार गरिरहेको, शिक्षा दिइरहेको भन्दा पनि सर्वदा फरक प्रकारको छ। हुनु सक्छ सायद यसरी तपाईले सुन्नै भएको छैन, पहिलोचोटि सुन्दै हुनुहुन्छ होला कतिले। हुन त मैले योभन्दा अगाडि विभिन्न विषयमा सुनाउँदै आइरहेको छु। त्यहाँ पनि तपाईले कयौं कुराहरू फरक प्रकारले सुनिरहनु भएको छ। अनि यो कुराले उत्साह दिनु, रमाइलो गर्नुको सट्टा, आनन्द आउनुको सट्टा टाउको दुखाइरहेछ। तर तपाईले आफ्नो टाउकोलाई केही दुख्न दिनुहोस्। सायद यसमा परमेश्वरको इच्छा छ कि? हामी परमेश्वरको इच्छा खोजिरहेछौँ। हामी सबै कमजोर छौं, अपूर्ण छौं, अज्ञानी छौं, सीमित छौं। हामी कोही पनि सिद्ध छैनौं। हामी सबैले एकले अर्कालाई सघाउँछौं, एकले अर्काबाट सिक्छौं। हामी सबै सिक्ने प्रक्रियामा, प्रभुलाई चिन्ने प्रक्रियामा, जान्ने प्रक्रियामा, परमेश्वरको राज्य ल्याउने प्रक्रियामा, धार्मिकता कायम गर्ने र धर्मी ठहरिने प्रक्रियामा छौं। मैले बितेको दशकहरूमा मण्डलीमा, समुदायमा काम गर्दाखेरि मैले जे सिके, जे बुझे, जे अनुभूति पाएँ, परमेश्वरले मलाई जे कुराहरू देखाउनु भयो, जे प्रकाश दिनुभयो, त्यसलाई म मजाले बाँडु भनेर तपाईहरु समक्ष उपस्थित भइरहेछु। तर सोचे जस्तो मैले गर्न सकिरहेको छुइनँ। फेरि हामी विषयवस्तुमा आउँ। म लक्ष्यको बारेमा भन्दै थिएँ। हरेक व्यक्तिले गर्ने हरेक इकाइको काम कामको रूपमा मात्रै छैन, त्यसलाई परमेश्वरले लक्ष्यमा जोडिदिनु भएको छ। त्यो काम गरेर तपाई जीवनभर त्यो काम गरिसकेपछि तपाई पुग्ने ठाउँ कहाँ? एउटा कुरा त्यो हो। पुगिने ठाउँ कहाँ? अब परमेश्वरले तपाईको कामलाई उद्देश्यमा पनि जोड्नु भएको छ। गोल, अब्जेक्टिभ, लक्ष्य उद्देश्यमा जोड्नु भएको छ। उद्देश्य के हो? तपाईले कसरी काम गर्नुहुन्छ? उद्देश्य त्यो। तपाईले कसरी काम गर्नुहुन्छ र तपाईले गरेको कामबाट के उपलब्धि हुन्छ? त्यस जो उपलब्धि हुन्छ, त्यो उपलब्धिमा सर्वाङ्गीन भलाइ जोडिएको छ कि छैन? यो कुरा तपाईको कामलाई परमेश्वरले लक्ष्यमा जोड्नु भएको छ, तपाईको कामलाई परमेश्वरले उद्देश्यमा जोड्नु भएको छ। यो कुराको बाइबलको वचन छ है, म तपाईलाई भन्दैछु। यो मेरो आइडिया होइन नि, मेरो विचार होइन, मेरो तर्क वितर्क पनि होइन, यो परमेश्वरले नै भन्नुभएको छ। हो कि? अहिले म देखाउँछु तपाईलाई। हामीले एउटा कुरामा प्रश्न हौं, तपाईले गर्ने काम र मैले गर्ने काम काममा मात्रै छैन सीमित, तर परमेश्वरले लक्ष्य, पुग्ने ठाउँ, उद्देश्यमा पनि जोडिदिनु भएको छ। हो कि?
अब उद्देश्य के हो भन्दा उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा उद्देश्य छ। त्यहाँ के लेखेको छ? बढ्नु, वृद्धि हुनु। तपाईले गर्नुहुने कामले वृद्धि गर्नुपर्छ। तपाईले गर्ने कामलाई तपाईले अधीन गर्नुपर्छ, बसमा पार्नुपर्छ। परमेश्वरमा भएको सृष्टिलाई बसमा पार्नुपर्छ। अनि तपाईले गरेको कामले फल्ने, फुल्ने जीवनको प्रशस्तता ल्याउनुपर्छ। के तपाईले गरेको कामले कुनै व्यक्तिको हानि नोक्सानी भइरहेछ? तपाई कल-कारखानामा काम गर्नुहुन्छ, कल-कारखानाको मालिकहरू छन्, उच्च अधिकारीहरू छन्। तपाईको कामले कारखानाको मालिकलाई फाइदा गरिरहेछ कि हानि नोक्सानी गरिरहेछ? तपाईले काम गर्दा प्रयोग गर्ने औजारहरूको राखन धरन हेरचाह तपाईले कसरी गर्नुहुन्छ? घरमा भएको तपाईको सामान जस्तै प्रकारले सम्झिनुहुन्छ कि फरक प्रकारले सम्झिनुहुन्छ? यो कुराहरू यसमा छ। तपाईले गर्ने योजनाले मानिसहरूको जीवनमा सर्वाङ्गीन भलाइ ल्याउँछ कि कुनै पक्षको अहित गर्छ कि मानिसहरूलाई भेदभाव गर्छ कि वा मानिसहरूको शोषण नै पो हुन्छ कि तपाईले गर्ने कामले? तपाईले गर्ने नेतृत्वले मानिसहरू अगुवापनमा जाँदैनन् कि तपाईले गर्ने कामको सफलता तपाईको जीवनसँग सिद्धिएपछि मानिसहरूले परमेश्वरको मूल्य मान्यता अनुसार काम गर्नुपर्छ भन्ने कुरा तपाई पछि आउने तपाईको सहकर्मीहरू आउने पुस्ताहरूले सिक्दैनन् कि के हुँदैछ? यो उद्देश्य हो कि? त्यस्तै अनि उत्पत्ति 1 को 28 मा के लेखेको छ भन्दाखेरि त्यो व्यक्तिले गर्ने काम, त्यो व्यक्ति भनेको पृथ्वीको सबै व्यक्ति अनि इजरायलीहरू र ख्रिस्चियनहरू त झन् परमेश्वरले विशेष पहिचान दिएर राख्नु भएको व्यक्ति जसलाई चाहिँ संसारको साक्षी र गवाह हुनको लागि राखिएको हो। उत्पत्ति 1 को 28 पदमा परमेश्वरको व्यवस्था केवल ख्रिस्चियन र इजरायलीलाई लागू हुने होइन, पृथ्वीमा भएको सबै जातिलाई लागू हुन्छ, मानव जति जम्मैलाई लागू हुने व्यवस्था। त्यसो हुँदाखेरि ख्रिस्चियन र इजरायलीलाई झन् कति धेरै लागू हुँदो हो। हामीले सोचौं उत्पत्ति 1 को 28 मा के लेखेको छ? कुनै एकजना व्यक्तिले गर्ने कामले लक्ष्य पूरा गर्नु, उद्देश्य पूरा गर्नु चाहिँ के हो? आशिष हो। आशिष भन्ने बित्तिकै त्यो कुराले त्यसले के माग गर्दछ भन्दाखेरि परमेश्वरसँगको संगति, परमेश्वरसँगको सम्बन्धको माग गर्दछ। अनि मात्रै त्यो कुरा आशिष हुन्छ। परमेश्वरसँगको संगति र परमेश्वरसँगको सम्बन्ध बिना यदि कसैले काम चाहिँ ठीक गर्छ भने पनि त्यो लक्ष्यमा पुग्नु पर्ने ठाउँमा पुग्दैन अनि त्यसले उद्देश्य पूरा गर्दैन। उसले काम त गर्छ, उपलब्धि त गर्छ, पाउन त पाउँछ, तर उसको काम चाहिँ कामको तहमा मात्रै छ, लक्ष्य र उद्देश्यको तहमा छैन। अहिले म तपाईलाई बाइबलको वचन बताउँछु यस बारेमा। लक्ष्य र उद्देश्यको तहमा छैन। अनि अर्को कुरा त के हो? उसले कामलाई इमानदारीतापूर्वक गर्न पनि सक्दैन। किन? परमेश्वरसँग सम्बन्ध छैन, परमेश्वरसँग संगति छैन। तर उत्पत्ति 1 को 28 मा चाहिँ के भनेको छ भन्दाखेरि लक्ष्य र उद्देश्य पूरा गर्नु, कुनै व्यक्तिले गरेको कामले लक्ष्य र उद्देश्य पूरा गर्नु चाहिँ आशिषको रूपमा परमेश्वरले राख्नु भएको छ। अब यो कुरो चाहिँ एकदमै वस्तुगत कुरा हो, अपरिहार्य छ, अनिवार्य छ। यो चाहिँ आत्मिक नियमको कुरा हो।
आत्मिक नियम भन्नाले के कुरा बुझिन्छ भन्दाखेरि कुनै व्यक्तिले गरेको कामले लक्ष्य र उद्देश्य पुरा हुनुको पछाडि आत्मिक नियमले काम गरेको हुन्छ प्रियहरू। आत्मिक नियमले कसरी काम गर्छ भन्ने कुरालाई बुझ्नको निम्ति म तपाईलाई तीनटा कुरा भन्छु। आत्मिक नियम नै के हो? आत्मिक व्यवस्था नै सबै कुराहरूको स्रोत हो। आत्मिक नियममा के पर्छ? संरचनात्मक कुराहरू पर्छ। संरचनात्मक भनेको कसरी त्यो उत्पत्ति भयो, त्यसको आकार प्रकार कस्तो छ, त्यसको ढाँचा कस्तो छ, यो संरचना हो कि। अब यहाँ संरचना भन्नाले हामी केलाई बुझ्दैछौँ? आशिष पाउनको निम्ति मानिसले गर्ने कामद्वारा परमेश्वरले राख्नु भएको लक्ष्य र उद्देश्य पुरा हुने सन्दर्भमा आत्मिक नियमले काम गर्छ भन्ने कुरातर्फ हामी गएको छौँ। त्यो आत्मिक नियमलाई बुझ्न म तपाईलाई तीनटा कुरा भन्दैछु। एउटा चाहिँ संरचनात्मक भन्नाले आकार प्रकार ढाँचा, त्यसको ढाँचा कस्तो छ, करङ कस्तो छ भन्ने। दोस्रो व्यवहारात्मक भन्नाले व्यवहारमै अपनाइने कुरा। तेस्रो छ आधारभूत। अब संरचनात्मक कुराहरूमा हुर्किन बढ्नको निम्ति त्यो आत्मिक नियममा हामी बनाइनको निम्ति हामी के गर्छौँ? हामी मण्डली जान्छौँ, मण्डली परिवारसँग हाम्रो संगति हुन्छ, गुरुबारको अधीनमा हामी बस्छौँ, मण्डलीमा गएर शिक्षा लिन्छौँ, अनि वचनहरू पढ्छौँ, अनि परमेश्वरको वचनमाथि हामी विश्वास गर्छौँ, अनि हामीले गरेको विश्वास चाहिँ पुरा हुन्छ भनेर त्यसमाथि भरोसा राख्छौँ। यो के हो? परमेश्वरले दिनुभएको संरचनात्मक हो, संरचना हो। कुनै व्यक्तिको कामले धार्मिकता कायम गर्न, त्यो व्यक्ति धर्मी ठहरिन को निम्ति त्यो व्यक्तिलाई चाहिने कुराहरू यी हुन्। यी कुराहरू पुरा भयो भने के हुन्छ? हाम्रो काम लक्ष्यसँग जोडिन्छ, उद्देश्यसँग जोडिन्छ। लक्ष्य भनेको हामी परमेश्वरको जीवन, अनन्त जीवनसम्म प्रवेश गर्नु, मुक्ति पाउनु हो अर्को अर्थमा। संरचना भने त्यसमा जानको निम्ति हामी संरचनात्मक रूपले बनाइएका छौँ। हामी मण्डली जानुपर्छ, दशंश दिनुपर्छ, भेटी चढाउनुपर्छ, मण्डलीको कामहरू तालिम, गोष्ठी, गरिबहरूलाई सहायता गर्ने, खाँचोहरू पूर्ति गर्ने, कार्यक्रमहरूमा स्वेच्छा भेटी दिनुपर्छ। यो संरचनाभित्र पर्छ। वचन सुन्नुपर्छ, वचनमा विश्वास गर्नुपर्छ, यो संरचनात्मक कुरा हो। यी कुराहरू गर्दैमा हामी धर्मी ठहरिँदैनौँ। यो चाहिँ के हो? क्रिस्चियनहरूको सांस्कृतिक पहिचान मात्रै हो। यो क्रिस्चियन भनेका कस्ता हुन्? क्रिस्चियन भनेको त्यही हो, शनिबार चर्च जान्छन्, मूर्ति पुज्दैनन्, यो सांस्कृतिक कुरा हो। येशूलाई विश्वास गर्छन्, सांस्कृतिक कुरा हो। अनि जब हाम्रो छिमेकीहरू साथीभाइहरू आउँछन् जो सधैँ चर्च आउँदैनन्, यसो हेर चर्चमा वरपर हेर, ओहो खोइ यहाँ त केही पनि छैन त, किनभने भित्ता मात्रै देख्छन्, त्यहाँ मूर्तिहरू हुँदैन, के झन्डाको हुँदैन, भएदेखि वचनहरू लेखेको होला, होइन? त्यहाँ कुलपिट राखिया हुन्छ, अरू केही हुँदैन। अनि यसो हेर, खोइ केही पनि छैन त्यहाँ। हो यो सभा हल हो, यहाँ परमेश्वरको वचनको अध्ययन हुन्छ, आराधना हुन्छ, पढाइ हुन्छ, यस्तै कुराहरू। यो के हो? क्रिस्चियनहरूको सांस्कृतिक पहिचान मात्रै हो। यो हुनु नै धर्मी हुनु होइन, हो कि? अब व्यवहारात्मक भनेको के हो? व्यवहारात्मक यो आत्मिकी नियममा परेको कुरो है। व्यवहारात्मक भन्नाले वचनको मूल्य मान्यता कायम राख्नु, वचनको मूल्य मान्यता अनुसार बोल्नु, सुन्नु, हेर्नु, देख्नु, व्यवहार गर्नु, काम गर्नु, अध्यक्ष हुनु, अध्यक्षको काम गर्नु, सचिव हुनु, सचिवको काम गर्नु, मन्त्री हुनु, मन्त्रीको काम, सबै व्यवहारका कुराहरू हुन्। इन्जिनियर हुनु, सडक, बाटो घाटो, पुल
भवन राम्रो बनाउनु, पक्का बनाउनु, यो सबै व्यवहारात्मक कुराहरू हो। अनि यो चाहिँ व्यक्तिको हातको कामसँग जोडिएको छ। येशू ख्रीष्टले त यो भनेको हामी सबैलाई थाहा छ। स्वर्ग राज्य आइसकेको छ, परमेश्वरको राज्य आएको छ। यो तिम्रो हातमा छ। परमेश्वरको राज्य हातमा छ, अर्थात् निर्णय गर्ने तपाईँ हो। तपाईको हातमा छ स्वर्ग राज्य आउनु नआउनु। अनि हात हुनेहरू चाहिँ पृथ्वीवासी सबैको निम्ति हो, किनभने पृथ्वीमा कोही त्यस्तो व्यक्ति छैन जो काम नगरिकन बस्छ, जसको कुनै जिम्मेवारी हुँदैन, उत्तरदायित्व हुँदैन। यस्तो व्यक्ति कोही छैन। कोही विशेष परिस्थितिमा संरक्षित हिसाबले, आरक्षित हिसाबले बसेका कोही होलान्, तिनीहरूलाई पनि परमेश्वरले त्यसरी नै हेर्नुहुन्छ। तर सबै मानिसहरू परमेश्वरप्रति जिम्मेवार, उत्तरदायित्व छन्। अनि किनभने सबै मानिसहरूले काम गर्छन्। परमेश्वरको राज्य तपाईको हातैमा छ। येशू ख्रीष्टले यो सम्म भन्नुभयो। अब आधारभूत भनेको के? आत्मिकी नियम के रहेछ भन्दाखेरि धर्मी ठहरिने, अनि आत्मिकी नियम के रहेछ भन्दाखेरि संरचनात्मक, व्यवहारात्मक, आधारभूत। यो चाहिँ मैले तपाईलाई कुरो बुझाउन निकालेको बुँदाहरू है, यही पहिलो र अन्तिम होइन फेरि, हो कि? आधारभूत भनेको के हो? तपाईको जीवनको आधार के हो? तपाईको कामको आधार के हो? तपाईको काम तपाईले कसरी पाउनु हो? र ती सबै कुराहरूको महिमा तपाई कसलाई दिनुहुन्छ? फाउन्डेसनल कुरा हो, यो आधारभूत कुरा हो। यो चाहिँ फाउन्डेसनल कन्सर्न अफ गड। परमेश्वरले एकदमै आधारभूत रूपमा सरोकार राख्नुहुन्छ यस कुरामा। तपाईको काम तपाईले आफ्नो नाम राख्न गरिरहनु भएको छ कि तपाईले गर्नु भएको कामद्वारा परमेश्वरको महिमा भएर, परमेश्वरको नाम रहेर मानिसहरूले व्यवस्थाको कुरा सिक्दै छन् कि, वा तपाईले गरेको काममा तपाई नायक, एकदम हिरो देखिनुभयो, प्रगति गर्नुभयो, तपाई उच्च ठहरिनुभयो, अनि तपाईले त्यो काम गरिसकेपछि तपाईलाई सम्झिँदा मानिसहरूले के भन्छन्? परमेश्वरको निम्ति, परमेश्वरको व्यवस्थामा यसरी काम गर्नुपर्ने रहेछ भनेर मानिसहरूले ठान्छन् कि परमेश्वरलाई बिर्सेर तपाईलाई मात्रै सम्झिन्छन्? के हुन्छ? त्यो आधारभूत कुरो। तपाईको जीवन, सिङ्गो जीवनको कामको महिमा कसको निम्ति छ? त्यसको साख कसले लिने? Who's gonna be taking credit? कसले साख लिइरहेछ? हेर्नुहोस्। अनि यदि तपाईले त्यसको साख लिँदै हुनुहुन्छ भने के हुन्छ? तपाईको नाम रहन्छ, परमेश्वरको रहेन। यो चाहिँ के हो? जब तपाईले आफ्नो नामलाई महिमाको ठाउँमा राख्दै हुनुहुन्छ भने अब तपाईको कामसँग जोडिएको गोल, अब्जेक्टिभ तलमाथि हुन सुरु गर्छ। तपाईलाई हतार हुन्छ, किनभने आफ्नो नाम राख्नु पर्यो। हाम्रो समाजमा, क्रिस्चियन समाजमा, वन समुदायमा, हाम्रो कामको क्षेत्रमा, हाम्रो प्रमोसन, पदोन्नतिको क्षेत्रमा कुनै न कुनै प्रकारले हामी जोडिएका हुन्छौँ। त्यसै कारण यो कुरा के हो? परमेश्वरले आत्मिकी नियमको रूपमा राख्नु भएको छ। त्यो बिना यो कुरा हुँदैन। यदि त्यो बिना यो कुरा हुने भए त असल र ठुलो कामै मात्रै हेर्ने हो भने त असल र ठुलो काम गर्ने मानिसहरू संसारमा धेरै छन्। मानिसहरूले निरन्तर काम गरेको कारण नै, मानिसहरू निरन्तर व्यस्त भएको कारण नै अहिलेको समाज, अहिलेको संसार हामीले यस्तो रूपमा पाएका छौँ। कुनै एउटा विद्वानले भनेको थियो, धेरै थाकेका मानिसहरूद्वारा
यो संसारको रूप यस्तो हुन आएको। आराम गर्ने मानिसहरूद्वारा होइन, धेरै थाकेका मानिसहरू अर्थात् धेरै काम गर्ने मानिसहरूको कारण अहिलेको संसार यस्तो हराभरा रङ्गी चङ्गी एकदम चमकपूर्ण छ। थाकेका मानिसहरूको कारण परमेश्वरको कन्सर्न, उहाँको चासो कामै मात्रै होइन, तर कामसँग उहाँले गोल लक्ष्य तोकिदिनु भयो अनि कामसँग उहाँले उद्देश्य तोक्नुभयो। उद्देश्य अर्थात् त्यसले के पुरा हुन्छ, के उपलब्धि हुन्छ, के प्राप्त हुन्छ। अनि जब काम सिद्धिन्छ तपाईँ कहाँ पुग्नुहुन्छ? हामी पुग्ने ठाउँ के हो? हामीले हाम्रो जीवनको काम पुरा गरिसकेपछि हामी पुग्ने ठाउँ के हो? परमेश्वरले त्यसलाई जोड्नु भएको छ। फिलिपी 2 अध्यायको 12 पदमा पढ्नुभयो भने त्यहाँ लेखिएको छ, परिश्रम साथ आफ्नो मुक्तिको काम पुरा गर। तपाईको काम के हो? परिश्रम साथ तपाईले पुरा गर्नुहोस्। तपाईको कामको वृद्धि हुनु नहुनु परमेश्वरको अनुग्रह तपाईको विश्वासको परिणाममा भर पर्छ, तपाईको परिश्रममा भर पर्छ। त्यसै कारण हामी हाम्रो कामले जो हामीलाई लक्ष्यमा पुर्याउँछ, जो अनन्त जीवन हो, जो जीवनको मुक्ति हो, त्यो कामसँगै जोडिएको छ। येशूको नेतृत्व शैली र कार्यले सिकाएको सम्पूर्णताको निष्कर्ष चाहिँ के हो? परमेश्वरको आराधना गर्नु, वचनहरूमाथि विश्वास गर्नु, भरोसा राख्नु अनि व्यावहारिक कामहरू गर्नु, मुक्ति पाउनु। तर हामीले केवल ख्रिस्चियन भएर मण्डली जाने, मण्डलीको विधिहरूमा भाग लिने अनि हाम्रो जीवनको व्यावसायिक कामहरूमा चाहिँ कामलाई चाहिँ मुक्तिको कामसँग नजोड्ने अनि परमेश्वरले काममा जोड्नु भएको लक्ष्य र उद्देश्यसँग जोडिएको नपाउने हो भने के हुन्छ? हाम्रो कामले राम्रो परिणामहरू निकाल्दैन। अनि अघि मैले तपाईलाई देखाएँ, जब येशू ख्रिस्ट इस्रायल आउनुभयो, इस्रायली जनताहरूलाई येशू ख्रिस्टले गोठाला बिनाका र अल्मलिएका देख्नुभयो। उनीहरू गरिब र दरिद्र थिए, दुखी थिए। उहाँले भिडहरूलाई हेर्नुभयो, येशू दुखित हुनुभयो भनेर लेखेको छ। अल्मलिएका थिए। किन अल्मलिएका थिए? पुरानो नियममा परमेश्वरको वचनहरू पढेर व्यवस्था बुझ्ने कुरामा अल्मलिएका थिए। सदुकी, फरिसी, प्रधान पुजारीहरू, शास्त्रीहरूले मानिसहरूलाई परमेश्वरको वचनमा लेखिएको व्यवस्था अनुसारको व्यवहार गर्नुपर्छ भनेर गरेर देखाएर होइन, परमेश्वरको पुरानो नियममा लेखिएको व्यवस्थाको वचनहरूलाई विधि, रीति, तिथि, मिति, चाड पर्वमा सीमित राखेर देखाएका थिए। अल्मलिनुको कारण के हो भन्दा इस्रायलीहरूले यो सम्झे, परमेश्वरको वचन हामीले पालन गरिरहेको छौं, हामी परमेश्वरको भयमा छौं, हामी परमेश्वरलाई माया गर्छौं, आदर गर्छौं। अनि परमेश्वरको वचनमा त उहाँलाई पछ्याउनेहरूलाई आशिषहरू राखिएको छ, प्रशस्तको जीवन राखिएको छ। खोइ त प्रभु, हाम्रो जीवन कहाँ छ, के छ? हामीले त हाम्रा प्रधानहरूले, पुजारीहरूले, अगमवक्ताहरूले, शास्त्रीहरूले भनेको अनुसार गरि नै रहेको छौं। हामी धर्मी ठहरिने काम, धार्मिकताको काम गरि नै रहेको छौं। खोइ त? इस्रायलीहरूसँग प्रश्न थियो, जिज्ञासा थियो। उनीहरू अल्मलिएका थिए, उनीहरू कुरा बुझाइएका थिएनन्। केवल विधि गर्नु धर्मी ठहरिनु भन्ने मात्रै थियो। अनि व्यवस्थाको बोझ इस्रायलीहरूमाथि लादिएको थियो।
येशूले भन्नुभयो तिमीहरू एउटा सिनको आफ्नो कान्छी औँलाले पर सार्दैनौ, तर जनताहरूलाई चाहिँ उनीहरूले बोक्नै नसक्ने गरौँ बोझहरू हालिदिएको छ। तिनीहरूले कैयौं प्रकारको बलिदानहरू, कैयौं प्रकारको दशांशहरू, भेटीहरू मन्दिरमा, सभाघरमा भेला गर्न लाउँथे। अनि यही नै हो आशिष यही नै हो तिमीहरू धर्मी ठहरियो भन्थे। तर व्यवस्थाको काम गरेर जनताहरूलाई ठिक बाटोमा तिनीहरूले डोराएको थिएन। तिनीहरू लुटिएको थिए, शोषित थिए इस्राएली जनताहरू। अनि इस्राएलीहरू अल्मलिएको थिए भन्नुको अर्थ के हो भन्दाखेरि परमेश्वरसँगको सम्बन्धमा परमेश्वरले दिनुभएको प्रशस्तको जीवनको आशिषको प्रतिज्ञाहरू खोइ त होइन त हो कि होइन त भन्नेमा अल्मलिएका थिए। अनि धार्मिकता के हो त्यो व्यवहारमा इस्राएली जनताहरूले नै सिक्नु सकेको थिएन, किनकि तिनका अगुवाहरूले त्यो गरेर देखाएका थिएनन्। केवल विधि गर्नु, दिनु धार्मिकता हो भनिदिएका थिए। हाम्रो वर्तमान समयको मण्डलीको जीवनमा त्यो कुरा हुन सक्छ प्रियहरू। मण्डली जानु, क्रिस्चियन हुनु, क्रिसमस मनाउनु, येशूको जय हो भन्नु, प्रार्थना गर्नु, धर्मी ठहरिनु भन्ने भइरहेको हुन सक्छ। तपाई कामको क्षेत्रमा के हुनुहुन्छ, कसो हुनुहुन्छ, तपाई कुनै संस्थाको कार्यकारी प्रमुख हुनुहुन्छ, तपाई सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, साग बेच्नुहुन्छ, बाख्रा पालन गर्नुहुन्छ, खाद्यान्न बेच्नुहुन्छ, तपाई सेना प्रहरी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, कार्यालय सहायक पियन हुनुहुन्छ, परमेश्वरको राज्य चाहिँ तपाईको हातमा है। परमेश्वरको राज्य तपाईको हातमा, किनभने तपाईको कामले अगुवाई गरिरहेको छ र नेतृत्वको एउटा प्रकृति, त्यो तपाईले गरेको कामको अगुवाई, तपाई जो नेतृत्व गर्दै हुनुहुन्छ नि त्यसको ढाँचा कस्तो छ, प्रकृति कस्तो छ, अनि तपाईलाई हेरेर मानिसले के सिकिरहेको छ, तपाईको अगुवापन र नेतृत्वले के कुराहरू पोषण गर्दैछ, के मान्छेलाई के खुवाउँदैछ, नेतृत्व प्रकृतिको पोषण भनेर मैले जुन विषय राखेर आज चर्चा गरे, अब यो चर्चालाई म यही अन्त्य गर्न चाहन्छु। आज यसमा फेरि अगाडिको भागहरुमा हामी फेरि चर्चा गर्नेछौं। बाइबलबाट कस्तो प्रकारको नेतृत्व गर्नुपर्ने रहेछ अनि त्यो प्रकारको नेतृत्वबाट के सिकियो भन्ने कुराहरुलाई हामी तुलनात्मक रूपमा हेर्नेछौं। जस्तो आज हामीले हेर्यौं, येशू आउनुभयो अनि पुरानो व्यवस्थालाई लिएर उहाँले शिक्षा दिनुभयो, व्यवहार देखाउनु भयो। गोठाला बिना हैरान भएका र अल्मलिएका इस्राएलीहरुलाई उहाँले बाटो देखाउनु भयो। अब यस्तै बाइबलमा थुप्रै नेतृत्व गर्नेहरू, अगुवाई गर्नेहरू, नेताहरू, महान परमेश्वरका सेवक दासहरू छन्, जसको नेतृत्वलाई हामीले पढ्दा, सुन्दा, हेर्दा हामीले पनि हामीले गर्ने कामको नेतृत्वमा हामीले केही सिक्न सक्छौं। त्यसो भएको हुनाले परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले तपाई हामी सबैलाई उहाँको वचनहरू बुझ्ने हाम्रो हृदयहरू खोल्नु भएको होस्। हामी माथि उहाँको आशीष रहेको होस्। आजलाई यही नै राख्न चाहन्छु। धन्यवाद।